सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी विशेष गरेर कक्षा 10को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्र रहेको पोषण भन्ने जुन एकाइ छ, एकाइ 6मा रहेको पोषण हो, त्यो पोषणमा रहेका धेरै कुराहरू यो भिडियोमा छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ र बुझ्नेछौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले एकाइ 6कै पोषणमा योभन्दा अघिको भिडियोमा केही कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यो हाम्रो पोषणको दोस्रो भिडियो हो है त। ल त्यसैले मैले यहाँ खण्ड 2 लेखेको छु। ल योभन्दा अगाडिको भिडियोलाई तपाईहरूले हेर्नुहोला। त्यसमा हामीले के कुराहरू जानेका थियौँ म त्यसलाई थोरै भनिदिन्छु र त्यसपछि आज हामी के कुराहरू छलफल गर्छौँ त्यसको बारेमा पनि तपाईहरूलाई जानकारी दिन्छु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब पोषणमा हामीले योभन्दा अगाडिको भिडियोमा के पढेका थियौँ, पोषण भनेको के हो र त्यसमा विभिन्न खालका पोषक तत्त्वहरू थियो। त्यस्तै खानाको वर्गीकरण गरेका थियौँ हामीले। खानाको वर्गीकरण कार्य र संरचनाको आधारमा खानाको वर्गीकरण गरेका थियौँ र संरचनाको आधारमा हामीले 7वटा खानेकुराहरूलाई व्याख्या गरेका थियौँ र कार्यको आधारमा 3वटा जुन 3 भागमा हामी त्यसलाई वर्गीकरण गरेका थियौँ। पहिलो थियो शक्ति दिने खाना, त्यस्तै दोस्रो थियो शरीर निर्माण गर्ने खाना र तेस्रो शरीर रक्षा र सञ्चालन गर्ने खाना। ल अब त्यसपछि हामीले के कुरा बुझेका थियौँ भने अब पोषणमै पनि अब पोषण तत्त्वको महत्त्व, मुख्य पौष्टिक तत्त्व, त्यसमा पनि 2वटा भाग छुट्याएका थियौँ। एउटा बृहत पौष्टिक तत्त्व र अर्को सूक्ष्म पौष्टिक तत्त्व। बृहत पौष्टिक तत्त्वमा के परेका थिए, कार्बोहाइड्रेट, त्यस्तै गरी प्रोटिन र चिल्लो पदार्थ। सूक्ष्म पोषक तत्त्वमा के थिए भन्दाखेरि भिटामिन, खनिज लवण परेका थिए। ल अब त्यसकै बारेमा हामी आज छलफल गर्नेछौँ। हामीले योभन्दा अघिको भिडियोमा मुख्य पौष्टिक तत्त्वमा पर्ने बृहत पौष्टिक तत्त्व जसलाई हामी म्याक्रोन्युट्रियन्ट भन्छौँ त्यसको बारेमा छलफल गरिसकेका छौँ र यो भिडियोमा चाहिँ हामी सूक्ष्म पोषक तत्त्वको बारेमा छलफल गर्नेछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अघिको भिडियो हेर्नुभएको छैन, पोषणकै योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले त्यसलाई युट्युबमा गएर नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 एकाइ 6 पोषण भनेर टाइप गरेर खोज्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। र यो लगायत यो एकाइ 6भन्दा अगाडिका जुन एकाइहरू छन्, एकाइ 5सम्मका एकाइहरू हो, त्यो पनि युट्युबमै सर्च गरेर त्यसलाई हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र त्योबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब चाहिँ हामी पोषणकै आज यो दोस्रो भिडियोमा छौँ र यसमा हामीले के कुरा बुझ्छौँ भने हामीले जुन अस्ति योभन्दा अगाडिको भिडियोमा पोषणलाई अध्ययन गरिसक्यौँ, त्यस्तै गरी अब बृहत जुन पौष्टिक तत्त्व छ हो त्यसमा पनि कार्बोहाइड्रेट, चिल्लो पदार्थ र प्रोटिनको बारेमा बुझिसकेका छौँ। अब तिनीहरू चाहिँ हाम्रो शरीरमा कति आवश्यक पर्ने रहेछ दैनिक रूपमा, त्यस्तै गरी त्यसको स्रोत के रहेछ, केबाट त्यो प्राप्त हुने रहेछ र त्यो कमी भयो भने हाम्रो शरीरमा कस्तो खालको रोगहरू लाग्न सक्ने रहेछ, कस्तो खालको समस्याहरू आउन सक्ने रहेछ हो, त्यसकै बारेमा हामी छलफल गरौँ है त सुरुमा। अब त्यसको लागि यहाँ एउटा तालिका दिएको छ हो, यो तालिकाको आधारमा हामीले यसलाई छलफल गरौँ है त। ल हाम्रो विभिन्न पौष्टिक तत्त्वहरूको हामीलाई दैनिक पर्ने आवश्यकता, त्यसै गरी त्यो पाइने स्थानीय स्रोत र त्यसको अभाव हुँदाखेरि लाग्ने रोगको अथवा समस्याको बारेमा हामी यो तालिकामा छलफल गर्नेछौँ, तालिकामा हेरेर बुझ्नेछौँ है त। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, यहाँ पहिलो छ पौष्टिक तत्त्व कार्बोहाइड्रेट। पहिलो पौष्टिक तत्त्व छ कार्बोहाइड्रेट। ल अब यो कार्बोहाइड्रेट हाम्रो शरीरमा दैनिक रूपमा कति आवश्यकता पर्छ त, पहिला त्यसलाई बुझौँ है। दैनिक आवश्यकता हेर्नुहोस् त, बच्चाहरूलाई 200 देखि 250 ग्राम, त्यस्तै वयस्कलाई 300 देखि 700 ग्राम र सुत्केरी महिलालाई 500 देखि 750 ग्रामसम्म आवश्यक पर्ने रहेछ। हेर्नुहोस् त कति आवश्यक पर्ने रहेछ हाम्रो शरीरमा भन्दाखेरि बच्चाहरूलाई कति चाहिने रहेछ, 200 देखि 250 ग्राम। त्यस्तै गरी वयस्क व्यक्तिलाई 300 देखि 700 ग्राम र सुत्केरी महिलालाई कति आवश्यक पर्ने रहेछ भन्दा 500 देखि 700 ग्राम आवश्यक पर्ने रहेछ। ल अब यसको पाइने
जुन स्थानीय स्रोतहरू चाहिँ के छ त, केबाट पाइने रहेछ, हाम्रो घर वरिपरि नै पाइने स्रोतहरू के रहेछ भन्दा रोटी, चामल, मकै, जौ, गहुँ, आलु, सक्खरखण्ड, पिँडालु, तरुल, चिनी, उखु। ल यति कुराबाट हामीले कार्बोहाइड्रेट पाउने रहेछौँ। ल अब यो कार्बोहाइड्रेट हाम्रो शरीरमा कमी भयो भने कस्तो खालको रोग लाग्ने रहेछ अथवा समस्या आउने रहेछ त्यसलाई पनि बुझौँ। कार्बोहाइड्रेटको कमीले हाम्रो शरीरमा क्यालोरी कम हुन जान्छ। कार्बोहाइड्रेटको हाम्रो शरीरमा कमी भएमा हाम्रो शरीरमा जुन चाहिने क्यालोरी छ, शक्ति छ, त्यो कमी हुन जान्छ। फलस्वरूप तौल घट्ने, कार्यदक्षतामा ढिलासुस्ती हुने, थकाइ लाग्ने, रोगसँग लड्न सक्ने क्षमतामा पनि कमी आउँछ। ल यो कुरा हामीले सम्झनु पऱ्यो है त। अब त्यस्तै अर्को पौष्टिक तत्त्व छ प्रोटिन। ल अब प्रोटिन कति हाम्रो शरीरलाई आवश्यकता पर्छ दिनमा, दैनिक आवश्यकता कति छ यसको, कस्तो खालको स्थानीय स्रोतबाट पाइन्छ र यो अभाव भयो भने हाम्रो शरीरमा कस्तो खालको समस्या अथवा रोग देखा पर्छ त्यसकै बारेमा छलफल गरौँ। ल प्रोटिन हाम्रो शरीरमा बच्चाहरूलाई 29 ग्राम आवश्यक पर्छ, त्यस्तै वयस्क व्यक्तिलाई 55 ग्राम र सुत्केरी महिलालाई 100 ग्राम प्रोटिनको आवश्यकता पर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल त्यस्तै अब यो केबाट प्राप्त हुनेछ, यसको स्थानीय स्रोत के हो भन्दा दुध, चिज, नौनी, भटमास, चना, केराउ, सिमी, बदाम, बोडी, दाल, काजु, त्यस्तै माछा, मासु, अन्डा हो। योबाट चाहिँ हाम्रो प्रोटिन हाम्रो शरीरलाई प्राप्त हुने रहेछ। ल अब यसको कमी भयो भने के समस्या हुन्छ हाम्रो शरीरमा त्यसको बारेमा बुझौँ। लामो समयसम्म प्रोटिनको मात्रा कमी भएमा शारीरिक एवं मानसिक वृद्धि विकासमा असर पर्नुका साथै क्वासिवर्कर हो यस्तो खालको रोग लाग्छ। क्वासिवर्कर भन्ने रोग लाग्छ, हाम्रो वृद्धि विकास रोकिदिने रहेछ र अर्को के काम गर्ने रहेछ यसले, यो शरीरमा हाम्रो शरीरमा कम हुँदाखेरि भन्दाखेरि क्वासिक्वर भन्ने रोग लाग्ने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यो पछि अर्को छ चिल्लो पदार्थ। ल चिल्लो पदार्थ हाम्रो शरीरलाई कति आवश्यक पर्छ दैनिक रूपमा, त्यस्तै गरी यो केबाट प्राप्त हुन्छ स्थानीय रूपमै र यसको अभाव हुँदा कस्तो खालको रोग अथवा समस्याहरू देखा पर्छन् त्यसकै बारेमा छलफल गरौँ। ल चिल्लो पदार्थ बच्चाहरूलाई 25 ग्राम आवश्यक पर्छ, त्यस्तै वयस्कलाई 40 देखि 60 ग्राम र सुत्केरी महिलालाई 45 ग्रामसम्म आवश्यक पर्ने रहेछ एक दिनमा। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यस्तै अब यो केबाट पाइन्छ भन्दाखेरि घिउ, नौनी, मक्खन, त्यस्तै गरी बोसो, बदाम, नरिवल, भटमास, तोरीको तेल, तिलको तेल, वनस्पति घिउ आदिबाट चाहिँ चिल्लो पदार्थ प्राप्त हुन्छ। अब चिल्लो पदार्थ कमी भएमा हाम्रो शरीरमा के समस्याहरू अथवा रोग देखा पर्छन् भन्दाखेरि यदि चिल्लो पदार्थ हाम्रो शरीरमा कमी भयो भने शरीर सुक्खा हुने, चिलाउने, कमजोरी महसुस हुने, बढी भएमा मोटोपना, उच्च रक्तचाप, मधुमेह तथा मुटुको समय रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। ल यति कुरा चाहिँ हामीले यसमा सम्झाउनु पऱ्यो। ल यो तालिकामा हामीलाई विभिन्न पौष्टिक तत्त्व दिएको छ, त्यसको दैनिक आवश्यकता, त्यस्तै गरी त्यो स्थानीय स्तरमा कुन स्रोतबाट प्राप्त हुन्छ र त्यो पदार्थहरू हाम्रो शरीरमा कम हुँदाखेरि कस्तो खालको रोग अथवा कस्तो खालको असर देखा पर्छ त्यसकै बारेमा हामीले छलफल गरिसक्यौँ है त। अब यो पछि भाइ बहिनीहरू हामीले योभन्दा अघिको भिडियोमा बृहत पौष्टिक तत्त्वको बारेमा चर्चा गरेका थियौँ भने अब यसमा चाहिँ सूक्ष्म पोषक तत्त्वको बारेमा हामी चर्चा गर्छौँ। सूक्ष्म पौष्टिक तत्त्वको बारेमा ल जसलाई हामी माइक्रो न्युट्रियन्ट्स भनेर भन्छौँ है त, अङ्ग्रेजीमा माइक्रो न्युट्रियन्ट्स। ल अब के हो त यो माइक्रो न्युट्रियन्ट्स त्यसको बारेमा थोरै बुझौँ। हाम्रो शरीरमा हरेक दिन 1 ग्रामभन्दा कम आवश्यक पर्ने पौष्टिक तत्त्वहरूलाई सूक्ष्म पौष्टिक तत्त्व भनिन्छ। ल यस अन्तर्गत भिटामिन र खनिजहरू पर्छन्। हाम्रो शरीरलाई दैनिक रूपमा दिनकै 1 ग्रामभन्दा कम आवश्यक पर्ने जुन पौष्टिक तत्त्वहरू छ त्यसलाई हामी के भन्ने रहेछौँ, सूक्ष्म पौष्टिक तत्त्व भनेर भन्ने रहेछौँ। अब यो अन्तर्गत के पर्ने रहेछ, खनिज र भिटामिनहरू पर्ने रहेछ।
ल अब यसमा पनि हामी पहिलो अध्ययन गर्ने बुझ्ने कुरा भनेको खनिज हो। खनिजलाई अङ्ग्रेजीमा मिनरल्स भनेर भन्छौँ है त हामी। ल अब यही खनिजको बारेमा छलफल गरौँ। हेर्नुहोस् त, खनिज मानव शरीरका लागि थोरै परिमाणमा आवश्यक पर्छ। हाम्रो शरीरलाई दैनिक रूपमा खनिज थोरै परिमाणमा, थोरै मात्रामा आवश्यक पर्छ। खनिज थोरै परिमाणमा आवश्यक परे तापनि यसको अभावमा कुनै पनि शारीरिक तथा मानसिक क्रियाकलाप गर्न नसकिने हुनाले यसलाई पौष्टिक तत्त्व मानिन्छ। हेर्नुहोस् त, अब यो जुन खनिज छ त्यसको अभावमा कुनै पनि हामीले शारीरिक तथा मानसिक क्रियाकलाप नै गर्न सक्दैनौँ। त्यो हुने हुँदाखेरि यसलाई पोषक तत्त्व मानिन्छ। यो खानी तथा माटोमा पाइने अजैविक पदार्थ हो। ल हेर्नुहोस् त, यो केमा पाइने रहेछ? खानी तथा माटोमा पाइने अजैविक पदार्थ हो। वनस्पति तथा सागपातले माटोमा रहेको खनिज पदार्थ सोसेर लिन्छ। वनस्पति तथा जुन सागसब्जीहरू हुन्छन् हामीले खाने, त्यसले चाहिँ के गर्ने रहेछ? माटोमा रहेको जुन खनिज पदार्थ छ त्यसलाई सोसेर लिन्छन्। घाँस खाने जनावरले वनस्पतिबाट खनिज प्राप्त गर्छ र जनावर तथा पशुपन्छीको मासुमा पनि खनिज हुन्छ। ल हेर्नुहोस् त, जुन घाँस खाने जनावरहरू छ जस्तै मृग, बाख्रा, राँगो हो, यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि जुन घाँसबाट प्राप्त भएको छ खनिज पदार्थहरू हो त्यसलाई हाम्रो उनीहरूको शरीरमा जम्मा गरेर राख्छन् हो। अब तिनीहरूकै मासु हामीले खायौँ भने त्यो खनिज हामीलाई प्राप्त हुन्छ। मानिसले सागपात, खाद्य पदार्थ, मासु तथा अन्डाबाट खनिज पदार्थ प्राप्त गर्छ। मानिसले सागपात, त्यस्तै गरी खाद्य पदार्थ, मासु तथा अन्डाबाट खनिज प्राप्त गर्दछ। खनिज तत्त्व मानव शरीरमा घुलनशील रूपमा रहेको हुन्छ। जुन खनिज तत्त्व छ हाम्रो शरीरमा के हुने रहेछ? घुल्ने रूपमै रहने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब खनिजलाई आवश्यकताका आधारमा मुख्यतः दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा मुख्य खनिज र अर्को सहायक खनिज। ल हेर्नुहोस् त, हाम्रो शरीरको आवश्यकताको अनुसार यसलाई दुईवटा भागमा वर्गीकरण गर्न सकिने रहेछ। एउटा छ मुख्य खनिज र अर्को छ सहायक खनिज। ल मुख्य खनिजलाई मेजर मिनरल्स भन्छौँ भने सहायक खनिजलाई माइनर मिनरल्स भनेर भन्छौँ है त। ल यो कुरा हामीले सम्झनु पऱ्यो, बुझ्नु पऱ्यो। अब मुख्य खनिजको बारेमा हामी सुरुमा चर्चा गरौँ। हाम्रो शरीरलाई बढी मात्रामा आवश्यक पर्ने खनिजलाई मुख्य खनिज भनिन्छ। हाम्रो शरीरमा धेरै आवश्यक पर्ने जुन खनिज छ त्यसलाई हामी मुख्य खनिज भनेर भन्छौँ। यस अन्तर्गत क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोटासियम, फोस्फोरस, सल्फर, क्लोराइड पर्दछन्। शरीरमा भएका करिब 90% खनिज यी 7 प्रकारका मुख्य खनिजहरू नै हुन्। ल हेर्नुहोस् त, हाम्रो शरीरलाई जुन आवश्यक पर्ने खनिज पदार्थहरू छन् हो त्यसमा चाहिँ के पर्ने रहेछ भन्दा क्याल्सियम, त्यसै गरी म्याग्नेसियम, त्यसै गरी फोस्फोरस, त्यसै गरी सल्फर, त्यसै गरी अर्को क्लोराइड, पोटासियम हो, यो कुराहरू पर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो, यसलाई सम्झिनु पऱ्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामीले अर्को बुझ्नै पर्ने कुरा भनेको हाम्रो शरीरमा 90% जति जुन खनिज हुन्छ हो त्यो चाहिँ यही खनिजहरू नै हुने रहेछ। अब यो पछि सहायक खनिजको बारेमा हामी चर्चा गरौँ है त। सहायक खनिज, ल जसलाई हामी माइनर मिनरल्स पनि भन्छौँ। अब सहायक खनिज भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो? हाम्रो शरीरलाई थोरै मात्रामा आवश्यक पर्ने खनिजलाई सहायक खनिज भनिन्छ। यस अन्तर्गत फलाम, त्यसै गरी जिङ्क, आयोडिन, तामा, बोरोन, टिन, चाँदी, सुन आदि पर्दछन्। ल हेर्नुहोस् त के पर्ने रहेछ सहायक खनिजमा? आइरन, जसलाई हामी फलाम भन्छौँ, त्यस्तै जिङ्क, त्यसै गरी आयोडिन, त्यसै गरी कपर अथवा तामा, बोरन, त्यसै गरी टिन, चाँदी, जसलाई सिल्भर भन्छौँ, त्यसै गरी सुन, गोल्ड आदि पर्दछन्। हाम्रो शरीरमा मुख्यतया फलाम, क्याल्सियम,
आयोडिन, फोस्फोरस, जिङ्क, सोडियम, पोटासियम आवश्यक हुने भएकाले तिनीहरूका बारेमा हामी यहाँ अध्ययन गर्छौँ। हाम्रो शरीरमा के चाहिने रहेछ मुख्यतः भन्दाखेरि फलाम, त्यसै गरी क्याल्सियम, त्यसै गरी आयोडिन, फोस्फोरस, जिङ्क, सोडियम, पोटासियम हो एकदमै आवश्यक हुने भएको हुनाले तिनीहरूको बारेमा हामी यहाँ अब अध्ययन गर्दैछौँ है त। ल अब पहिलो छ फलाम। ल फलाम भन्ने खनिजलाई सुरुमा अध्ययन गरौँ। फलाम जसलाई हामी आइरन भनेर भन्छौँ। ल अब यसकै बारेमा छलफल गरौँ है त। फलाममा हामीले के कुरा बुझ्नुपर्छ भने फलाम भन्ने जुन खनिज पदार्थ छ त्यसमा हामीले के बुझ्नु पर्यो भने मानव शरीरमा स्वस्थ रगत निर्माण गर्नको लागि फलाम निकै महत्त्वपूर्ण तत्त्व मानिन्छ। रगतका माध्यमबाट नै शरीरका सबै कोशिकाहरूमा अक्सिजन पुग्ने गर्छ। फलामको कमीले रक्त अल्पता रोग लाग्नुको साथै थकान तथा कमजोरीको पनि महसुस हुन्छ। फलामका स्रोतहरूमा फलामको भाँडामा तरकारी पकाउँदा पनि खानामा फलाम प्राप्त हुन्छ। त्यस्तै गरी रातो मासु, कलेजो, फलफुल, मेथी, हरियो सागपात, चुकन्दर, कुखुराको मासु, कोदो, फापर, गहुँ आदिमा फलाम पाइन्छ। त्यसैले यसलाई फलामको स्रोतहरू भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् त, अब फलाम हाम्रो शरीरमा एकदमै आवश्यक पर्ने तत्त्व रहेछ, खनिज पदार्थ रहेछ। हाम्रो शरीरमा विशेष गरी रगतमा चाहिँ फलाम एकदमै आवश्यक रहेछ। किनभने रगतकै माध्यमबाट हाम्रो जुन कोषहरू छ, शरीरमा भएको धेरै कोषहरू छ हो, त्यो कोषहरूमा अक्सिजन पुग्ने रहेछ। यदि फलामको कमी भयो हाम्रो रगतमा भने के हुन्छ, त्यसले रक्त अल्पता जस्तो रोग लगाइदिन्छ र हामीलाई थकान र कमजोरीको पनि महसुस गराउँछ। फलामका स्रोतहरूमा फलामको भाँडामा यदि हामीले तरकारी पकाएर खायौँ, फलामको कन्तीमा, ताप्केमा हो हामीले तरकारी पकाएर खायौँ भने पनि त्यो फलाम चाहिँ हामीमा प्राप्त हुन्छ। ल यसरी चाहिँ फलामको परिपूर्ति हामी गर्न सक्छौँ। त्यस्तै रातो मासु, कलेजो, फलफुल, मेथी, हरियो सागपात, चुकन्दर, कुखुराको मासु, कोदो, फापर, गहुँ हो यो चाहिँ फलामको स्रोतहरू हुन्। त्यो कुरा हामीले सम्झनुपर्छ है त। ल फलाममा हामीले यति नै कुरा बुझौँ है। अब अर्को छ क्याल्सियम। ल हाम्रो शरीरलाई चाहिने अर्को पौष्टिक तत्त्वभित्रको जुन खनिज छ हो, त्यो खनिजको पनि क्याल्सियमको बारेमा अब हामी छलफल गरौँ। क्याल्सियम। ल क्याल्सियम भन्ने बित्तिकै के कुरा बुझ्नु पऱ्यो भने यसले चाहिँ हाम्रो हाड र दाँतलाई स्वस्थ राख्ने काम गर्छ। क्याल्सियमले हाम्रो हाड र दाँतलाई स्वस्थ राख्न मद्दत गर्छ। यसले रगत जम्नबाट रोक्नुका साथै पाचन प्रणाली, मांसपेशी प्रणाली र मुटुको जुन कार्यप्रणाली छ त्यसलाई पनि चुस्त राख्न सहयोग गर्छ। यसले रगत जम्नबाट रोक्नको लागि हाम्रो शरीरमा जुन रगत बगिरहेको हुन्छ हो त्यो रगत जम्नबाट रोक्नको लागि, त्यस्तै हाम्रो पाचन प्रणाली, मांसपेशी प्रणाली र मुटुको जुन कार्यप्रणाली छ त्यसलाई चुस्त राख्न चाहिँ सहयोग गर्दछ। त्यस्तै रक्तनली फुटेमा रगत जम्न सहयोग गर्छ। रक्तनली फुट्यो भने रगत जम्न सहयोग गर्छ। यति मात्र नभई क्याल्सियमले हर्मोन उत्पादनमा सहयोग गर्नुका साथै शारीरिक र मानसिक वृद्धि र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले के गर्ने रहेछ, शारीरिक, मानसिक वृद्धि र विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। कुनै व्यक्तिमा क्याल्सियमको कमी भएमा उसको मांसपेशीले राम्रोसँग काम गर्न सक्दैन। यदि हाम्रो शरीरमा क्याल्सियमको कमी भइदियो भने के हुने रहेछ, हाम्रो मांसपेशीहरूले राम्रोसँग काम गर्न नसक्ने रहेछ। त्यस्तै क्याल्सियमको अब परिपूर्ति केबाट गर्न सकिन्छ, क्याल्सियम हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि अन्डाको पहेँलो भाग, ब्रोकाउली, हरियो सागपात, पालुङ्गो, मेथी र दुधबाट बनेका परिकारहरू खाएर चाहिँ हामीले त्यो क्याल्सियम चाहिँ परिपूर्ति गर्न सक्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। क्याल्सियम केमा पाइने रहेछ भन्दा अन्डाको पहेँलो भाग, ब्रोकाउली, हरियो सागपात, पालुङ्गो, मेथी र दुधमा पाइने रहेछ र दुधबाट बनेका परिकारमा पनि यो पाइन्छ। ल त्यस्तै गरी अब अर्को
हामीले यहाँ बुझ्नुपर्ने छ। ल हेर्नुहोस् त यहाँ चित्र देखाइएको छ जसमा चाहिँ धेरै क्याल्सियमहरू केबाट पाइन्छ भनेर यहाँ चित्र देखाइएको छ। ल तपाईँहरूले सजिलै यसलाई हेर्न सक्नुहुन्छ है त। ल यहाँ काउली छ, ब्रोकाउली, काउली, चिज छ, दुध छ, त्यसै गरी सोयाबिन, भटमास, त्यसै गरी सुन्तला, त्यसै गरी बदाम, त्यसै गरी अन्जिर, फिक्स अन्जिर, त्यसै गरी टोफु हो। यस्ता खालका कुराहरूबाट हामीले क्याल्सियम प्राप्त गर्न सक्ने रहेछौँ। ल अब अर्को जुन खनिज पदार्थ छ त्यो हो आयोडिन। आयोडिन ल त्यसकै बारेमा हामी छलफल गरौँ। मानव शरीरमा नहुने तर थोरै परिमाणमा भए पनि पुग्ने खनिज पदार्थ आयोडिन हो। हाम्रो शरीरलाई नहुने तर थोरै परिमाणमा भए पनि पुग्ने खनिज पदार्थ आयोडिन हो। मानव शरीरमा आयोडिनको कमी भएमा थाइरोइड ग्रन्थि बढ्ने हुन्छ, जसलाई हामी गलगाँड भनेर भन्छौँ। हाम्रो शरीरमा आयोडिन कमी भयो भने, आयोडिनको कमी हुँदाखेरि थाइरोइड ग्रन्थि बढ्ने हुन्छ, थाइरोइड ग्रन्थि बढ्छ, जसलाई हामी गलगाँड भनेर भन्छौँ। त्यस्तै आयोडिन समुद्रका माछा र समुद्रमा भएका बिरुवाहरूमा पाइन्छ। आयोडिन केमा पाइने रहेछ भन्दा समुद्रमा रहने माछा, त्यस्तै गरी समुद्रमा रहने जीवहरू र समुद्रमा पाइने बिरुवामा पाइन्छ। हाम्रो देश नेपाल समुद्रबाट टाढा रहेकाले पहिला धेरै मानिसहरूलाई गलगाँड आउँथ्यो। तर आजभोलि नेपाल सरकारले 2 बालबालिका चिन्ह अङ्कित नुनमा आयोडिन मिसाएर वितरण गर्ने भएकाले त्यसमा कमी आएको छ। ल हेर्नुहोस् त हाम्रो जुन देश छ नेपाल, त्यहाँ समुद्र छैन, त्यो कुरा हामीलाई थाहा छ। अब समुद्र नभएपछि समुद्रमा पाइने जुन जीवहरू मान्छेले खाए, त्यसै गरी त्यहाँ भएका बिरुवाहरूलाई खाए भने त्योबाट आयोडिन पाइने रहेछ। अब पहिला चाहिँ आयोडिनको कमी हुँदाखेरि गलगाँड धेरै मान्छेहरूलाई आउँथ्यो भने आजभोलि चाहिँ नेपाल हाम्रो सरकारले के गरेको छ भन्दा 2 बालबालिका चिन्ह भएको 2वटा बालबालिका राखेर त्यस्तो चिन्ह राखेको नुनमा चाहिँ आयोडिन मिसाएर पठाइरहेको छ, बिक्री वितरण भइरहेछ हो। त्यही नुनमा भएको आयोडिनले गर्दाखेरि चाहिँ हामीलाई अहिले गलगाँड जस्तो समस्याहरू देखा परेको छैन है त। ल यति कुरा हामीले यसमा सम्झनु पर्यो। अब अर्को छ फोस्फोरस। हेर्नुहोस् त मानव शरीरलाई क्याल्सियम पछिको धेरै परिमाणमा चाहिने खनिज पदार्थ भनेको फोस्फोरस हो। हाम्रो शरीरमा क्याल्सियम एकदमै धेरै चाहिन्छ, त्यो पछि अर्को चाहिने खनिज पदार्थ भनेको फोस्फोरस हो। अब फोस्फोरसले के गर्छ भन्दाखेरि क्याल्सियमसँगै मिलेर हाड र दाँतको निर्माण गर्छ तथा यसको वृद्धि र विकासमा सहयोग पुर्याउँछ। हाम्रो खानाबाट प्रोटिन लिन पनि यसले सहयोग गर्दछ। त्यस्तै यसको अभावमा बालबालिकाहरूको हड्डीको विकासमा बाधा पुग्छ। अब फोस्फोरस कहाँबाट पाइन्छ त्यसको बारेमा चर्चा गरौँ है त। यसको स्रोत के हो त भन्दा फोस्फोरस दुध, पनिर, चिज, माछा, मासु, गेडागुडी, हरियो सागपात तथा फलफुलहरूमा पाइन्छ। फोस्फोरस केमा पाइने रहेछ? दुध, पनिर, चिज, माछा, मासु, गेडागुडी, हरियो सागपात तथा फलफुलमा पाइने रहेछ हो। यही खानेकुराहरू चाहिँ हामीले खाएर फोस्फोरसको हाम्रो शरीरलाई चाहिने जुन आवश्यकता छ त्यसलाई पूर्ति गर्न हामी सक्छौँ है त। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को छ जिङ्क। अर्को खनिज पदार्थ छ जिङ्क। ल अब जिङ्कले के गर्छ हेर्नुहोस् त है त। जिङ्कले हाम्रो स्मरण शक्तिलाई बलियो बनाउने काम गर्छ। यसले भाइरस र रोग फैलाउने जुन सूक्ष्म जीवाणुहरू छ त्योसँग लडेर मान्छेको जुन प्रतिरक्षा प्रणाली छ त्यसलाई बलियो बनाउँदै लैजान्छ। त्यस्तै शरीरको वृद्धि विकासका लागि पनि यो आवश्यक हुन्छ। यसले पाचन प्रणाली र जुन मेटाबोलिजम छ हाम्रो शरीरमा हुने त्यसलाई सन्तुलन राख्न मद्दत गर्छ। अब यो जिङ्क केबाट पाइन्छ त्यसको स्रोतको बारेमा पनि चर्चा गरौँ है त। यसका स्रोतहरूमा फलफुल,
ड्राई फ्रुट्सभित्र के पर्छ भन्दा काजु, बदाम, पेस्ता, ओखर हो यस्ता खालका ड्राई फ्रुटमा जिङ्क पाइन्छ, दुध आदि हुन्। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब जिङ्क पछि अर्को खनिज पदार्थ छ सोडियम। ल हेर्नुहोस् त, अब सोडियमले के काम गर्छ, यो केबाट प्राप्त हुन्छ त्यसकै बारेमा हामी छलफल गरौँ। सोडियमले हाम्रो शरीरमा पानीको कमीलाई पुरा गर्नुका साथै शरीरका अङ्गहरूबाट दिमागसम्म सूचनाहरू आदान प्रदान गर्ने गर्दछ। सोडियमले हाम्रो शरीरमा पानीको जुन कमी छ त्यसलाई पुरा गर्न सहयोग गर्छ। त्यसको साथसाथै शरीरको विभिन्न अङ्गहरूबाट दिमागसम्म सूचना पुर्याउने काम पनि गर्छ। त्यस्तै हाम्रो शरीरमा मांसपेशीले उचित काम गर्नका लागि समेत हामीलाई सोडियमको आवश्यकता पर्छ। शरीरमा सोडियमको कमी पुरा गर्नका लागि नुन प्रमुख स्रोत मानिन्छ। यसका स्रोतहरूमा गाजर, चुकन्दर, पालुङ्गोको साग, दुध, पनिर, अन्डा आदि छन्। ल सोडियमको कमी भएमा हामीलाई के हुन्छ, टाउको दुख्ने हुन्छ, त्यसै गरी थकान महसुस हुने हुन्छ, वाकवाकी लाग्ने, बान्ता हुने, कमजोरी महसुस हुने हो यस्ता खालका चाहिँ विभिन्न समस्याहरू देखा पर्छ। त्यस्तै अब यसमा बुझ्नै पर्ने कुरा भनेको यदि सोडियमको मात्रा धेरै भयो भने उच्च रक्तचाप, मोटोपना, मुटुको रोग, मृगौलामा समस्याहरू देखा पर्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को खनिज पदार्थ छ पोटासियम। ल हेर्नुहोस् त, पोटासियमको बारेमा अब हामी छलफल गरौँ। शरीरका प्राय सबै कोष र अङ्गले सही ढङ्गबाट काम गर्नको लागि पोटासियमको आवश्यकता हुन्छ। हाम्रो शरीरमा यो पोटासियम भन्ने जुन खनिज पदार्थ छ त्यो किन आवश्यक पर्ने रहेछ भन्दाखेरि हाम्रो शरीरको सबै कोष तथा अङ्गले राम्रोसँग सही ढङ्गबाट काम गर्नको लागि यसको आवश्यकता पर्ने रहेछ। अब यसले के गर्छ भन्दा रक्तचापलाई सन्तुलन राख्नुका साथै मुटुलाई सुचारू रूपमा आफ्नो काम गर्न सहयोग पुर्याउँछ। यसले मांसपेशीलाई पनि बलियो बनाउँछ र कार्यमा सक्रियता बढाउँदै लान्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब केबाट चाहिँ पाइन्छ त पोटासियम भन्दाखेरि अब पकाएको ब्रोकाउली, त्यस्तै सक्खरखण्ड, केराउ, च्याउ, दुध आदिमा चाहिँ यो पोटासियम भन्ने खनिज पदार्थ हुने रहेछ। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब भाइ बहिनीहरू यो पछि हामीले के कुरा बुझ्छौँ भने यहाँ हेर्नुहोस् त, एउटा तालिका दिएको छ। त्यो तालिकामा चाहिँ के कुराहरू दिएको छ भन्दाखेरि विभिन्न प्रकारका खनिज पदार्थहरू दिएको छ, तिनीहरूले गर्ने कार्य दिएको छ र त्यसको कमीले हुँदाखेरि कस्तो समस्याहरू देखा पर्छ त्यसको बारेमा हामीलाई यहाँ एउटा तालिका दिएको छ। अब त्यही तालिकाका आधारमा हामीले यसकै प्रकार, त्यसको कार्य र त्यसको कमी हुँदाखेरि कस्तो खालको रोग अथवा समस्या देखा पर्छ त्यसलाई बुझौँ। ल अब पहिलो छ फलाम भन्ने खनिज पदार्थ छ। फलाम अब यसको काम के हो भन्दाखेरि शरीरको जुन रगत छ त्यसमा हेमोग्लोबिनको निर्माण गर्ने। ल अब यदि फलाम हाम्रो शरीरमा कम भयो भने के समस्या देखा पर्छ भने रक्त अल्पता भन्ने समस्या देखा पर्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यस्तै अर्को खनिज पदार्थ भनेको दोस्रो नम्बरमा क्याल्सियम। अब क्याल्सियमले के काम गर्छ भन्दा रगत जम्नबाट रोक्नुका साथै पाचन प्रणाली, मांसपेशी प्रणाली र मुटुको जुन कार्यप्रणाली छ त्यसलाई चुस्त राख्ने काम गर्छ। अब यदि शरीरमा क्याल्सियमको मात्रा कमी भयो भने के हुन्छ भन्दा मांसपेशीहरू बाउडिने, बटारिने हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ, हेर्नुहोस् त, अर्को खनिज पदार्थ भनेको आयोडिन। ल आयोडिनको कार्य के भन्दाखेरि थाइरोइड ग्रन्थि बढ्न नदिई गलगाँड हुनबाट बचाउनु। थाइरोइड जुन ग्रन्थि हुन्छ हाम्रो घाँटिनेर हो त्यो ग्रन्थिलाई बढ्न नदिने र गलगाँड हुनबाट बचाउने। ल यो कुरा हामीले सम्झनु पर्यो है त। अब यसको कमी भयो भने के समस्या देखा पर्छ भन्दा गलगाँड जस्तो समस्या देखा पर्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो। गलगाँड भनेको घाँटीमा आउने गाँड, यत्रो डल्लो खालको मासु बाहिर देखा पर्छ त्यसलाई हामी गलगाँड भनेर भन्छौँ। अब अर्को छ
फोस्फोरस। ल अब फोस्फोरस भन्ने जुन खनिज पदार्थ छ त्यसको कार्य के हो त भन्दा यसले क्याल्सियमसँग मिलेर हाड र दाँतको निर्माण तथा वृद्धि विकासमा सहयोग गर्छ। अब यदि हाम्रो शरीरमा फोस्फोरस कमी भयो भने के कुरा देखा पर्छ भने हड्डीको विकासमा बाधा देखा पर्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ जिङ्क। ल अब जिङ्क भन्ने जुन खनिज पदार्थ छ त्यसले के काम गर्छ त हाम्रो शरीरमा भन्दा जिङ्कले स्मरण शक्तिलाई बलियो बनाउने काम गर्छ। यसले भाइरस र रोग फैलाउने सूक्ष्म जीवाणुहरूसँग लडेर मानिसको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँदै लैजान्छ। त्यस्तै शरीरको वृद्धि विकासका लागि पनि यो आवश्यक हुन्छ। अब हाम्रो शरीरमा जिङ्कको मात्रा कमी हुँदाखेरि के समस्या देखा पर्छ त्यसलाई पनि बुझौँ। हाम्रो शरीरमा जिङ्कको मात्रा कमी भयो भने रोगसँग लड्ने जुन क्षमता छ त्यो घट्दै जान्छ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है त। ल हेर्नुहोस् त हामीले भर्खरै के कुराहरूको बारेमा चर्चा गऱ्यौँ। एउटा यहाँ तालिका दिएको थियो जसमा विभिन्न प्रकारका खनिजको नाम, त्यस्तै गरी तिनीहरूको कार्य र तिनीहरूको अभाव हुँदाखेरि हाम्रो शरीरमा कस्तो खालको समस्याहरू देखा पर्छ त्यसकै बारेमा हामीले छलफल गऱ्यौँ। अब यो पछि यहाँ अझै बाँकी छ सोडियम। ल सोडियममा पनि अब यसले के काम गर्छ हाम्रो शरीरमा, त्यस्तै यो कमी हुँदा के समस्या देखा पर्छ। हाम्रो शरीरमा पानीको कमी जुन छ त्यसलाई पुरा गर्नको लागि तथा शरीरका अङ्गहरूबाट दिमागसम्म सूचना पुर्याउनको लागि, आदान प्रदान गर्नको लागि सोडियमले मद्दत गर्छ। अब यदि सोडियम हाम्रो शरीरमा कम भयो भने के हुन्छ भन्दा छटपटी तथा टाउको दुख्ने जस्तो समस्या देखा पर्छ। ल त्यस्तै गरेर अब पोटासियम, अर्को छ पोटासियम। पोटासियम भन्ने खनिज पदार्थ छ र यसको के काम हुन्छ, यसको कार्य के हो भन्दाखेरि यसले रक्तचापलाई सन्तुलनमा राख्नका साथै मुटुलाई सुचारू रूपमा काम गर्नको लागि सहयोग पुर्याउँछ। त्यस्तै यसले मांसपेशीलाई पनि बलियो बनाउँदै लग्छ। ल अब यही पोटासियमको कमी भयो भने हाम्रो शरीरमा कस्तो समस्या देखा पर्छ भने हातखुट्टा झमझमाउँछ हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब यो पछि भाइ बहिनीहरू हामीलाई यहाँ एउटा क्रियाकलाप दिएको छ। ल त्यो क्रियाकलापको बारेमा चर्चा गरौँ। के भनेको छ भन्दा हेर्नुहोस् त, तपाईँहरूले 1 हप्तासम्म बिहान, दिउँसो र बेलुका खाएको खानाहरूको सूची तयार गरी त्यस प्रकारका खानाबाट हामीले आवश्यक पर्ने पोषक तत्त्वहरू पुरा हुने रहेछ शिक्षकको उपस्थितिमा कक्षा कोठामा छलफल गर्नुहोस्। ल हामीले जुन खानाहरू खान्छौँ बिहान, दिउँसो, बेलुका हो, त्यो खाएको खानाबाट चाहिँ हाम्रो शरीरलाई प्राप्त हुने जुन हुनुपर्ने जुन पौष्टिक तत्त्वहरू छ त्यो प्राप्त भइरहेछ कि छैन हो। त्यो के पौष्टिक तत्त्वहरू चाहिँ हाम्रो शरीरलाई प्राप्त हुने रहेछ त्यही बारेमा तपाईँहरूले आफ्नो शिक्षकसँग बसेर छलफल गर्न सक्नुहुन्छ कक्षा कोठामा है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यो पछि हामीले यो एकाइमा सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कुरा भनेको भिटामिन्स हो र यो सूक्ष्म पोषक तत्त्व अर्थात् जुन पौष्टिक तत्त्व छ हो त्यो अन्तर्गत पर्दछ। भिटामिन भनेको सूक्ष्म पोषक तत्त्व अन्तर्गत पर्दछ। ल भिटामिनको बारेमा हामी चर्चा गरौँ। के हो त यो भिटामिन र यसको कार्य के हो, यसको अभाव हुँदाखेरि हाम्रो शरीरमा के समस्याहरू देखा पर्छन् हो, यसकै बारेमा हामी अब छलफल गरौँ। कोशिकाको सामान्य गतिविधि र विकासका लागि भिटामिनको आवश्यकता हुन्छ। ल हेर्नुहोस् त, भिटामिन किन चाहिने रहेछ हाम्रो शरीरमा भन्दाखेरि हाम्रो शरीरको जुन कोष छ त्यसको सामान्य गतिविधि र विकास गर्नको लागि भिटामिनको आवश्यकता पर्ने रहेछ। हरेक भिटामिनले शरीरमा महत्त्वपूर्ण काम गर्न सहयोग गर्दछ। भिटामिनले हाम्रो शरीरको कोषहरूमा हुने जुन पाचन प्रक्रिया, त्यस्तै रोगप्रति लड्न सक्ने जुन शक्ति छ त्यसलाई वृद्धि तथा विकास गर्ने, त्यस्तै गरी शरीरमा हर्मोनहरूको उत्पादन गर्ने हो त्यो काम गर्दछ। बच्चा समयदेखि नै भिटामिनको कमी भएमा कैयौँ प्रकारका स्वास्थ्य समस्याहरू देखिने गर्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरमा भिटामिनको अभाव भयो भने
कस्ता खालका समस्या देखा पर्ने रहेछ, धेरै प्रकारका समस्याहरू, स्वास्थ्य समस्याहरू देखा पर्ने रहेछ। त्यति मात्र नभएर वृद्धि विकासलाई पनि प्रभाव पारिदिन्छ। हाम्रो शरीरको वृद्धि विकासलाई नै त्यसले असर गर्ने रहेछ। त्यसैले यहाँ भिटामिनहरूलाई हामी दुईवटा भागमा विभाजन गरेर अध्ययन गर्छौँ है त। ल अब दुईवटा जुन भिटामिनहरू छ त्यसलाई चाहिँ के को आधारमा छुट्याइएको छ भने एउटा चिल्लोमा घुल्ने खालको भिटामिन, अर्को पानीमा घुल्ने खालको भिटामिन। ल पहिलो छ चिल्लोमा घुल्ने भिटामिन, जसलाई हामी अङ्ग्रेजीमा फ्याट सोल्युबल भिटामिन भनेर भन्छौँ। अब त्यो भिटामिनमा के पर्ने रहेछ भन्दा भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के। भिटामिन ए, भिटामिन डी, त्यस्तै गरी भिटामिन ई र अर्को भिटामिन के। ल अब यसकै बारेमा हामी छलफल गरौँला है त। अब अर्को छ पानीमा घुल्ने भिटामिन, जसलाई हामी वाटर सोल्युबल भिटामिन भनेर भन्छौँ। ल वाटर सोल्युबल भिटामिनमा के पर्ने रहेछ भन्दा भिटामिन बी र सी, भिटामिन बी र सी। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब हामी पहिलो चिल्लोमा घुल्ने भिटामिन अन्तर्गतको भिटामिन ए को बारेमा छलफल गर्छौँ। भिटामिन ए। ल हेर्नुहोस् त, अब के काम गर्छ भिटामिन एले, केबाट पाइन्छ हो त्यसकै बारेमा हामी चर्चा गरौँ है त। हाडको विकासमा भिटामिन ए को महत्त्वपूर्ण भूमिका हुन्छ। कोशिका निर्माण, कोषहरूको निर्माण र विकासमा यसले सहयोग अथवा मद्दत गर्छ। यसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाई सङ्क्रमणबाट जोगाउन सहयोग गर्दछ। भिटामिन ए आँखाका लागि निकै उपयोगी छ। भिटामिन ए को कमी भएमा राति आँखा नदेख्ने, जसलाई हामी नाइट ब्लाइन्डनेस भनेर भन्छौँ, र आँखा सुक्खा हुने रोग, जसलाई हामी चेरो फ्याथलिमा भनेर भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी भिटामिन ए केबाट पाइन्छ भन्दा गाजर, सकरखण्ड, मेथी, ब्रोकाउली, बन्दाकोपी, माछाको तेल, अन्डाको पहेँलो भाग, हरिया सागपात, पहेँला फलफुल आदिमा यो भिटामिन हामीलाई प्राप्त हुन्छ। भिटामिन ए चाहिँ हामीले पाउने रहेछौँ। ल हेर्नुहोस् त, हरियो सागपात, त्यस्तै पहेँला फलफुल, अन्डाको पहेँलो भाग, बन्दाकोपी, माछाको तेल, ब्रोकाउली, मेथी, सकरखण्ड, गाजर हो यिनीहरूमा चाहिँ के पाइने रहेछ, भिटामिन ए पाइने रहेछ। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ विभिन्न कुराहरू भिटामिन ए केबाट पाइन्छ भनेर। ल यहाँ मासु दिएको छ, त्यसै गरी यहाँ पपैया मेवा दिएको छ, यहाँ के छ क्यारोट्स भनेर गाजर देखाइएको छ, यहाँ माछा देखाइएको छ, यहाँ ब्रोकाउली देखाइएको छ। ल यहाँ हेर्नुहोस् त, यहाँ आँप देखाइएको छ, यहाँ एभोकाडो भन्ने फल देखाइएको छ। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। अब यही चित्रहरूलाई तपाईँले हेरेर यसको स्रोत यो रहेछ भनेर थाहा पाउन सक्नुहुन्छ। अब यो पछि भाइ बहिनीहरू अर्को छ भिटामिन डी। ल चिल्लोमा घुल्ने अर्को भिटामिन के छ, भिटामिन डी। भिटामिन डी हाम्रो सम्पूर्ण स्वास्थ्यको लागि एकदमै आवश्यक मानिन्छ। यसले के गर्छ भन्दा हाम्रो शरीरमा क्याल्सियमको मात्रालाई नियन्त्रणमा राख्ने काम गर्छ, जसले पाचन प्रणालीको कार्य र हाडलाई पनि बलियो बनाउनको लागि मद्दत गर्छ। यसले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। यो भिटामिनको कमी भएमा बालबालिकाहरूको वृद्धि ढिलो हुने, दाँत ढिलो आउने, हाड नरम भई बाङ्गो हुने हुन्छ। यो भिटामिन हाम्रो शरीरको छालाको एक तहभित्र कोलेस्टेरोलमा सूर्यको प्रकाशको जुन अल्ट्राभायोलेट किरण छ हो त्यो परेपछि बन्ने गर्छ। ल हेर्नुहोस् त, भिटामिन डी हामीले सूर्यको प्रकाशबाट पाउँछौँ भनेको थियौँ नि हो, त्यो कुरा बुझेको छौँ नि। त्यो कसरी हुने रहेछ भन्दाखेरि हाम्रो जुन छालाको एउटा तह छ, त्यो तहभित्र चाहिँ जुन कोलेस्टेरोल छ हो, त्यो कोलेस्टेरोलमा चाहिँ यदि सूर्यको प्रकाश त्यहाँ पर्यो भने चाहिँ त्यसले भिटामिन डी उत्पादन गर्ने रहेछ। त्यसैले यसको प्रमुख स्रोत नै सूर्यको किरण हो। त्यसैले हामीले भिटामिन डी प्राप्त गर्नको लागि काममा बस्नुपर्ने हुन्छ। ल यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। यसका साथसाथै दुध, अन्डा, कुखुराको
मासु, माछा आदिबाट पनि भिटामिन डी प्राप्त गर्न सकिन्छ। ल त्यही कुरालाई यहाँ हेर्नुहोस् त चित्रमा देखाइएको छ। ल यहाँ मासु, त्यसै गरी माछा, त्यसै गरी अन्डा, दुध हो, यही कुराहरू देखाइएको छ। ल अब यो पछि अर्को चिल्लोमा घुल्ने भिटामिनमा भिटामिन ई पर्दछ। ल भिटामिन ई, ल हेर्नुहोस् त भिटामिन ई चिल्लो पदार्थमा घुल्ने भिटामिनहरूमा भिटामिन ई पनि एक हो। यो भिटामिनले राता रक्त कोष निर्माण गर्न सहयोगी भूमिका खेल्दछ। जुन हाम्रो शरीरमा राता रक्त कोष हुन्छ, जसलाई हामी रेड ब्लड सेल अर्थात् आरबिसी भन्छौँ हो, त्यो बनाउनको लागि यसले सहयोग भूमिका खेल्ने रहेछ भिटामिन ईले। मानिसको शरीरको वृद्धि र विकासमा पनि भिटामिन ईले सहयोग गर्छ। यसले एलर्जीको रोकथाममा पनि सहयोग गर्छ। त्यस्तै महिलाहरूको जुन महिनावारी छ त्यसलाई नियमित गराउन पनि यसले सहयोग गर्छ। छालालाई नरम र स्वस्थ राख्न सहयोग पुर्याउँछ। भिटामिन ईको मुख्य स्रोत भनेको कलेजो, अन्डा, बदाम, ओखर, हरियो पातजन्य तरकारी, सक्खरखण्ड, आँप, कटुस आदि हुन्। ल हेर्नुहोस् त अब किन आवश्यक पर्ने रहेछ भन्दा महिलाहरूको जुन महिनावारी जुन छ त्यसलाई स्वस्थ राख्नको लागि भिटामिन ई आवश्यक पर्ने रहेछ। त्यस्तै राता रक्तकोष शरीरमा वृद्धि गर्न बनाउनको लागि पनि यो आवश्यक रहेछ हो। यति कुराहरू हामीले बुझ्नु पर्यो। त्यस्तै हाम्रो छालालाई सुक्खा हुनबाट जोगाउन, नरम बनाइराख्न पनि यसले सहयोग गर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले भिटामिन ईमा सम्झनु पर्यो। र यहाँ चित्र पनि देखाइएको छ, हेर्नुहोस् त यही चित्रअनुसार तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ सनफ्लावर भनेर सूर्यमुखीको तेल देखाएको छ, यहाँ कोकोनट अयल नरिवलको तेल, त्यसै गरी यहाँ ब्रोकाउली, त्यस्तै यहाँ एभोकाडो, त्यसै गरी यहाँ अलमोन्ड, बदाम, देशी बदाम, त्यसै गरी यहाँ पिनट्स जुन नेपालमा पाइन्छ बदाम हो, त्यो पिनट्स हो। यति कुराहरू हामीले यहाँ यो चित्रबाट बुझ्न सक्छौँ है त। यसको स्रोतको रूपमा भिटामिन ईको स्रोतको रूपमा। अब अर्को छ भिटामिन के। ल अब चिल्लोमा घुल्ने अर्को भिटामिन के छ? भिटामिन के। ल अब यसले के काम गर्छ, कहाँ पाइन्छ र यसको मुख्य स्रोत के हो त्यसलाई हामी बुझौँ। हाडको निर्माण र मुटु रोगको रोकथामका लागि यो निकै उपयोगी भिटामिन हो। यसले श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणबाट पनि बचाउने काम गर्छ। यसले घाउ लाग्दा रगत जम्न मद्दत गर्नुका साथै हड्डीलाई मजबुत पनि बनाउँछ। यसको मुख्य स्रोत ब्रोकाउली, बन्दाकोपी, हरियो सागपात, मेथी, माछा, अन्डा, कलेजो आदि हुन्। ल त्यही कुरालाई यहाँ चित्रमा देखाइएको छ, हेर्नुहोस् त। ल यति कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँ माछा छ, त्यसै गरी यहाँ अन्डा छ, त्यसै गरी यहाँ साग छ। ल यहाँ काउली देखाइएको छ, यहाँ सिमी देखाइएको छ, यहाँ भटमास सोयाबिन देखाइएको छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यहाँ अर्को हामीले बुझ्नुपर्ने भनेको अब पानीमा घुल्ने भिटामिनहरू। हामीले चिल्लोमा घुल्ने भिटामिनको बारेमा छलफल गरिसक्यौँ, भिटामिन ए, डी, ई, के। अब पानीमा चाहिँ घुल्ने भिटामिनहरू के हुन् त हेरौँ त। भिटामिन बी। ल अब यसलाई बुझौँ के हो त त्यो भनेर। पानीमा घुल्ने भिटामिनहरूमध्ये भिटामिन बी पनि एक हो। पानीमा घुल्ने भिटामिनमध्ये भिटामिन बी पनि एउटा हो। भिटामिन बीका धेरै प्रकारहरू हुन्छन्। भिटामिन बीको धेरै प्रकारहरू हुन्छन्। यसलाई समग्रमा भिटामिन बी कम्प्लेक्स भनेर भनिन्छ। ल हेर्नुहोस् त, अब पानीमा घुल्ने भिटामिनमध्ये एउटा भिटामिन बी पनि हो। अब यसको नि धेरै प्रकारहरू छन्। भिटामिन B1 छ, B2 छ, B6 छ, B12 छ हो। त्यसैले यसलाई समग्रमा भिटामिन बी कम्प्लेक्स भनेर हामी भन्न सक्छौँ। अब यस समूहका सबै भिटामिनहरू पानीमा घुल्ने भएकाले शरीरमा सञ्चित भएर बस्दैनन्। हामीले जुन भिटामिनहरू खान्छौँ, लिन्छौँ, शरीरले लिन्छ भिटामिन बी,
त्यो चाहिँ हाम्रो शरीरमा सञ्चय भएर बस्दैन, त्यो चाहिँ पिसाबको माध्यमबाट शरीर बाहिर निक्लिन्छ। अब भिटामिन बी कम्प्लेक्स पाइने स्रोतहरू भनेको माछा, सी फुड भनेको समुद्रबाट पाइने जुन खानेकुराहरू छ त्यसलाई सी फुड भन्छौँ। त्यस्तै कुखुराको मासु, अन्डा र दुधबाट बनेका परिकारहरू जस्तै पनिर, चिज, बटर हो, यस्ता खालका पदार्थबाट हामी भिटामिन बी पाउँछौँ। अब भिटामिन बी कम्प्लेक्स समूहमा निम्न अनुसारका भिटामिनहरू पर्दछन्। ल अब त्यसलाई हामी बुझौँला। यहाँ हेर्नुहोस् त, भिटामिन बी केबाट पाइने रहेछ, यसको उदाहरणको स्वरूप यहाँ चित्रहरू देखाएको छ। एग्स एन्ड चिज भनेको छ अन्डा, चिज, त्यसै गरी मासु, माछा, ब्रोकाउली, मेवा, त्यसै गरी गाजर हो, यही कुराहरू देखाएको छ। ल अब यो पछि भिटामिन बी कम्प्लेक्स जुन समूह छ त्यसमा चाहिँ कतिवटा भिटामिन पर्ने रहेछ र त्यसको छोटो परिचय, केमा पाइने रहेछ, के काम गर्ने रहेछ हो, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हामीले यसको स्रोत त बुझिसक्यौँ, भिटामिन बीको स्रोतहरू केबाट पाइने रहेछ भन्दाखेरि माछा, त्यस्तै सी फुड समुद्रबाट जुन खानेकुराहरू ल्याइन्छ त्यसबाट, कुखुराको मासु, अन्डा, दुधबाट बनेका परिकारबाट हामीले पाउने रहेछौँ। अब यही भिटामिन बी कम्प्लेक्समा धेरै भिटामिनहरू पर्दछन् हो, त्यसकै छोटो परिचय हामी बुझौँ है त। ल यहाँ एउटा तालिका दिएको छ हो, यही तालिका अनुसार चाहिँ भिटामिन बी कम्प्लेक्सको समूहको भिटामिनहरूको बारेमा बुझौँ। ल अब तालिकामा एकपट्टि के दिएको छ, भिटामिन दिएको छ, भिटामिनको नाम दिएको छ र अर्कोपट्टि छोटो परिचय भनेर भनेको छ। ल अब हेर्नुहोस् त, पहिलो भिटामिन छ भिटामिन बी कम्प्लेक्समा पर्ने भिटामिनमा भिटामिन ए, जसलाई हामी थायमिन पनि भनेर भन्छौँ है त। भिटामिन एलाई अर्को नाम के दिइन्छ, थायमिन। ल अब कस्तो हुन्छ त यो थायमिन भन्दाखेरि यो पानीमा घुल्ने भिटामिन हो, यसलाई थायमिन पनि भनिन्छ। यसले मानिसलाई भोक जगाउन, नसाहरू स्वस्थ राख्न र मानव शरीरको वृद्धि विकासमा सहयोग गर्दछ। त्यस्तै अर्को छ भिटामिन बी12, जसलाई हामी के नाम दिन्छौँ भन्दा रिबोफ्लाभिन। ल रिबोफ्लाभिन, अब के हो त यो रिबोफ्लाभिन, त्यसकै बारेमा छलफल गरौँ। यसको रासायनिक नाम रिबोफ्लाभिन हो, जुन भिटामिन बी2 भनेर भन्छौँ। भिटामिन बी2 हामीले बी1लाई थायमिन भन्ने रहेछौँ, बी2लाई रिबोफ्लाभिन भनेर भन्छौँ। ल यसले के गर्छ भन्दा रिबोफ्लाभिनले छाला तथा मांसपेशीको जुन तन्तुहरू छ त्यसलाई स्वस्थ राख्न मद्दत गर्छ। अब यसको कमी भयो भने मुखको कुनामा खटिरा आउँछ। ल हेर्नुहोस् त, हाम्रो मुखमा खटिराहरू आउने चाहिँ के कारणले रहेछ भन्दा रिबोफ्लाभिन भन्ने जुन भिटामिन बी2 छ हो, त्यसको कमीले गर्दाखेरि चाहिँ के आउने रहेछ, मुखमा खटिरा आउने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को छ भिटामिन बी3, जसलाई हामी नायसिन भनेर भन्छौँ है, नायसिन। ल अब यसकै परिचयतिर जाउँ। अब यो जुन नायसिन अथवा भिटामिन बी3 छ हो, त्यो पनि पानीमा सजिलैसँग घुल्छ, यसलाई नायसिन पनि भनिन्छ हो। यसको कमीले जुन पेलेग्रा जस्तो रोग लाग्छ, पेलेग्रा, ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। एकदम सजिलो छ भाइ बहिनीहरू, ल बुझ्न। अब अर्को छ भिटामिन बी6। ल भिटामिन बी6 पानीमा घुल्ने भिटामिन मध्ये अर्थात् भिटामिन बी कम्प्लेक्स समूहको भिटामिनको हामी अध्ययन गरिरहेछौँ। त्यसमा अर्को छ बी6, जसलाई हामी अर्को नामले पाइरिडोक्सिन भनेर भन्छौँ। ल अब यसको बारेमा बुझौँ है त। यो पनि पानीमा सजिलै घुल्ने भिटामिन हो। यसको कमीले मानसिक भ्रम, स्नायु प्रणालीमा असर गर्दछ। त्यस्तै जिब्रोमा घाउ हुने, ओठ सुक्खा हुने हुन्छ। ल भिटामिन बी6 जुन छ त्यो अभाव भयो भने हाम्रो शरीरमा कस्तो समस्या देखा पर्ने रहेछ भन्दा
जिब्रोमा घाउ हुने, ओठ सुक्खा हुने हो यस्तो खालको समस्या देखा पर्ने रहेछ। अब अर्को छ भाइ बहिनीहरू भिटामिन B9, जसलाई हामी फोलिक एसिड पनि भन्छौँ। भिटामिन B9 अर्थात् फोलिक एसिड। ल यसको परिचयतिर जाउँ है त। कोशिकाहरूको सङ्ख्या र आकारमा वृद्धि गर्न यो भिटामिनको एकदमै ठुलो आवश्यकता पर्छ। राता रक्तकोषको निर्माण गरी रक्त अल्पताबाट यसले बचाउँछ। गर्भमा रहेको जुन भ्रूण छ त्यसको शरीर तथा स्नायु वृद्धि गर्न पनि यो अति आवश्यक पर्छ फोलिक एसिड। त्यसैले गर्भवती महिलालाई फोलिक एसिड खुवाउनुपर्छ। फोलिक एसिडको चक्की पनि पाइन्छ र फोलिक एसिड प्राप्त हुने जुन खाद्य पदार्थहरू छ त्यो चाहिँ हामीले खुवाउनुपर्छ सुत्केरी महिलालाई, गर्भवती महिलालाई। र किन त्यो गर्नुपर्छ भने भ्रूणको विकास होस् भन्ने हिसाबले। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ भिटामिन बी कम्प्लेक्सको समूहमा पर्ने अर्को भिटामिन भनेको भिटामिन B12। ल अब यसलाई अर्को नाम पनि दिएको छ साइनोकोबालामाइन। ल साइनोकोबालामाइन हेर्नुहोस् त। अब यसको परिचयतिर जाउँ। कोषहरूको विशेष गरी राता रक्तकोषको वृद्धिका लागि भिटामिन B12 आवश्यक हुन्छ। जुन राता रक्तकोष हुन्छ हाम्रो शरीरमा जसलाई हामी RBC भनेर भन्छौँ, रेड ब्लड सेल हो, यसको वृद्धिको लागि यो एकदमै आवश्यक पर्छ। यसको कमी भएमा हाडभित्र पाइने मासीले रक्तकोषहरू निर्माण गर्न सक्दैन र रक्त अल्पता हुन जान्छ। ल यदि हाम्रो शरीरमा भिटामिन B12 अर्थात् साइनोकोबालामाइन चाहिँ कमी भयो भने के हुने रहेछ, हाम्रो हाडको मासीभित्र जुन मज्जा हुन्छ हो त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो रक्तकोषहरू निर्माण बनाउने काम गर्छ हो। त्यो रक्तकोष निर्माण कार्यमा नै यसले अवरोध ल्याइदिन्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को छ भिटामिन C, जुन चाहिँ पानीमा घुल्ने भिटामिन मध्येको एउटा हो। र हामीले भिटामिन B र C यो दुईवटा भिटामिनलाई अध्ययन गरिरहेछौँ है, जुन चाहिँ पानीमा घुल्छ। ल भिटामिन B को बारेमा हामीले भर्खरै चर्चा गऱ्यौँ। अब भिटामिन C को बारेमा हामी चर्चा गरौँ। भिटामिन C ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त। अब भिटामिन C को बारेमा अध्ययन गरौँ। भिटामिन C को कमीले बच्चाको प्रतिरक्षा प्रणाली कमजोर भएर जान्छ, जसको परिणाम छिट्टै या सजिलै विभिन्न रोगहरूले आक्रमण गर्छ। हेर्नुहोस् त, यदि भिटामिन C हाम्रो शरीरमा कमी भयो भने त्यसले के गर्ने रहेछ, हाम्रो जुन रोगसँग लड्ने क्षमता छ त्यसलाई चाहिँ कमजोर बनाइदिने रहेछ। अब जसको परिणामस्वरूप बच्चाहरू सजिलैसँग अथवा ठुलै मान्छे पनि सजिलैसँग विभिन्न रोगको शिकार हुने गर्ने रहेछन्। भिटामिन C को कमी भयो भने मुख्य गरेर स्कर्बी भन्ने रोग लाग्छ। अब स्कर्बी भन्ने रोगमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गिजामा चाहिँ घाउहरू आउने, गिजा पाक्ने यस्तो खालको समस्या देखा पर्छ। त्यस्तै अब यो भिटामिनको जुन आपूर्ति छ त्यसले मानिसको प्रतिरक्षा प्रणालीलाई बलियो बनाई विभिन्न सङ्क्रमणबाट बचाउने काम गर्छ। यसले गिजालाई पनि स्वस्थ राख्छ। हाम्रो जुन गिजा छ त्यसलाई पनि स्वस्थ राख्छ। यति मात्र नभई राता रक्तकोशिकाको निर्माण र मर्मत समेत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसले रक्तनलीलाई शक्ति दिने काम पनि गर्छ। यसले शरीरमा फलामको मात्रा सञ्चित गरेर राख्न पनि एकदमै ठुलो भूमिका खेल्छ। त्यस्तै अर्को यसको काम के भने, अब हामीले बुझिसकेका छौँ हाम्रो शरीरको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसलाई बढाउने। अब केमा पाइन्छ त भिटामिन C भन्दाखेरि यसको मुख्य स्रोत भनेको अमिलो जातको फलफुल, सुन्तला, कागती, स्ट्रबेरी, आलु, खरबुजा, बन्दाकोपी, काउली, पालुङ्गो, आँप, मेवा, कुरेलो, केराउ, दुध आदि। र विशेष गरेर भिटामिन C भनेको जुन अमिला जातका फलफुलहरू छन्, सुन्तला, कागती, स्ट्रबेरी हो, यस्तो खालको जुन फलफुलबाट हामी भिटामिन C पाउन सक्ने रहेछौँ। र अम्बामा पनि भिटामिन C प्रचुर मात्रामा पाइन्छ है त, पाकेको अम्बामा। ल यो कुरा हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस् त, यहाँ एउटा चित्र देखाइएको छ
जुनबाट भिटामिन सीहरू प्राप्त सजिलै हामी गर्न सक्छौँ। ल अब यहाँ हेर्नुहोस् त, अर्को के कुरा बुझ्नु पऱ्यो भने अब विभिन्न भिटामिनहरूको फाइदा त्यसै गरी त्यो पाइने स्थानीय स्रोत र कमीले लाग्ने रोगहरूको एउटा तालिका दिएको छ, त्यसलाई पनि हामी बुझौँ। ल विभिन्न भिटामिनहरूको फाइदा त्यसै गरी त्यो पाइने स्थानीय स्रोत त्यस्तै त्यो कमी हुँदा लाग्ने रोग अथवा समस्या। ल यहाँ एउटा तालिका दिएको छ, अब त्यसलाई हेरौँ। हेर्नुहोस् त, पहिलो छ भिटामिन ए। ल यसको सामान्य फाइदा भनेको के हुने रहेछ, सामान्य हाम्रो शरीरको वृद्धि, विकास र आँखा र छालालाई स्वस्थ राख्न सहयोग गर्ने रहेछ। अब केबाट पाइन्छ त? हाम्रो पाइने स्थानीय स्रोतहरू के हुन् त्यो पाउने भनेको पहिलो रहेछ गाजर, त्यसै गरी सकरखण्ड, मेथी, ब्रोकाउली, बन्दाकोपी, माछाको तेल, अन्डाको पहेँलो भाग, हरियो सागपात, पहेँलो फलफुल, सुन्तला, फर्सीबाट पाइने रहेछ। अब यो कमी भयो भने, भिटामिन ए कमी भयो भने के रोग लाग्ने रहेछ भन्दा रतन्धु, जुन रातमा देख्न नसक्ने रोग, त्यस्तै आँखा सुक्खाउने, छाला चाउरी पर्ने, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने, रुगाखोकी लागिरहने, यस्तो खालको समस्या देखा पर्ने रहेछ। ल अब अर्को छ भिटामिन डी। दोस्रोमा भिटामिन डी। ल यसको काम के हो भन्दाखेरि हड्डी र दाँतलाई बलियो बनाउने, हाम्रो शरीरको हड्डी र दाँतलाई बलियो बनाउने। केबाट पाइन्छ भन्दा सूर्यको किरण, मुख्य भनेको, त्यस्तै दुध, अन्डा, कुखुराको मासु, माछा, च्याउ, कलेजो आदिबाट प्राप्त हुने रहेछ। ल त्यस्तै अब भिटामिन डी हाम्रो शरीरमा कमजोर भयो भने कस्तो खालको स्वास्थ्य समस्या देखा पर्ने रहेछ भने रिकेट्स जस्तो समस्या देखा पर्ने रहेछ। रिकेट्स भनेको हाम्रो जुन छातीको हाडहरू छ त्यो बाहिर आउने, बाहिरतिर देखिने, ढाडहरू बाङ्गिने हो। त्यस्तै गरी अस्टियोमेलाइसिस रोग लाग्छ, जसका कारण हाडहरूको वृद्धि र विकास नहुने हुन्छ। त्यस्तै खुट्टा बाङ्गो हुने तथा दाँतको उचित विकास नहुने पनि हुन्छ यदि हाम्रो शरीरमा भिटामिन डीको कमी भयो भने। ल त्यस्तै अर्को छ भिटामिन ई। ल भिटामिन ईको काम के हो भने राता रक्तकोषहरू निर्माण गर्ने, जसलाई हामी आरबिसी भन्छौँ, रेड ब्लड सेल हो, त्यसलाई निर्माण गर्ने। त्यस्तै मानवको जुन शरीर छ त्यसको वृद्धि र विकासमा सहयोग पुर्याउने। अब केबाट पाइन्छ त? कुन स्रोत हुन्छन् त भिटामिन ईको भन्दा कलेजो, अन्डा, बदाम, ओखर, हरियो सागपात भएको तरकारी, त्यस्तै सकरखण्ड, आँप, कटुस आदिमा भिटामिन ई प्रचुर मात्रामा पाइन्छ। अब यदि भिटामिन ईको हाम्रो शरीरमा कमी भयो भने के कुराहरू हुन्छ भन्दा हाम्रो मांसपेशीहरू सुक्ने, त्यसै गरी महिलाहरूमा चाहिँ जुन गर्भ अवस्थामा विभिन्न समस्याहरू देखा पर्ने, त्यसै गरी महिनावारीमा गडबडी देखा पर्ने हो, यस्ता खालका समस्या देखा पर्छन्। त्यस्तै अर्को छ भिटामिन के। ल भिटामिन बी सी हामीले अब अध्ययन गर्छौँ यो पछि। त्यसैले अब भिटामिन केमा बुझ्नु पर्दाखेरि अब यसको फाइदा भनेको के हुन्छ भन्दा हाम्रो शरीरमा यसले घाउ लाग्दा रगत जम्न मद्दत गर्नुका साथै हड्डीलाई मजबुत पनि बनाउँछ। त्यस्तै अब भिटामिन केबाट पाइन्छ भन्दा ब्रोकाउली, बन्दाकोपी, हरियो सागपात, मेथी, माछा, अन्डा, कलेजो आदिबाट। त्यसै गरी अब भिटामिन के को मात्रा हाम्रो शरीरमा कम भयो भने के हुन्छ भन्दा घाउ तथा चोटपटक लागेमा रक्तस्राव जुन रगत बग्ने काम छ त्यो तुरुन्त रोकिँदैन, रगत लामो समयसम्म बगिरहन्छ यदि भिटामिन के को कमी हाम्रो शरीरमा भयो भने। ल यति कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को कुरा के बुझ्नु पऱ्यो भने भिटामिन बी। ल हेर्नुहोस् त, भिटामिन बीमा पनि अब भिटामिन बी1 पहिलो छ भिटामिन बी1। ल भिटामिन बी1 को फाइदा के हो त? र केबाट पाइन्छ? स्थानीय स्रोत र कमी भएमा कस्तो खालको रोग अथवा समस्या देखा पर्छ। ल भिटामिन बी1
को फाइदा भनेको हाम्रो शरीरमा के छ भन्दा पहिलो फाइदा यसले मानिसलाई भोक लगाउन, नसाहरू स्वस्थ राख्न, मानव शरीरको वृद्धि एवं विकासमा सहयोग पुर्याउँछ। त्यस्तै अब यसको स्थानीय स्रोत केबाट प्राप्त हुन्छ? कुन स्रोत हो भन्दाखेरि कलेजो, अन्डा, आलु, हरियो तरकारी, तेल, बदाम, दाल आदिबाट। त्यस्तै अब यदि यो भिटामिन B1 B1 हाम्रो शरीरमा कम भयो भने के रोग लाग्छ भन्दा बेरी भन्ने एउटा रोग हुन्छ, हो त्यो रोग लाग्छ। त्यस्तै टाउको दुख्ने हुन्छ, रिँगटा लाग्ने हुन्छ, पाचन प्रणालीमा गडबडी हुन्छ। त्यस्तै अब भिटामिन B2 ल यदि भिटामिन B2 हाम्रो शरीरमा कम भयो भने त्यसले के रोग ल्याइदिन्छ भन्दा मुखभित्र घाउ हुने, आँखा पोल्ने, अनुहारमा खस्रोपना देख्ने, अनुहारको छाला खस्रो हुने, कत्ला पर्ने, हो यस्तो खालको समस्या देखा पर्ने रहेछ। अब भिटामिन B2 केबाट पाइन्छ भन्दाखेरि केरा, दुध तथा दुधबाट बनेका परिकारहरू, कलेजो, मासु आदिबाट पाइन्छ। ल अब भिटामिन B2 जुन छ त्यसको फाइदा भनेको हाम्रो शरीरमा यसले हाम्रो छाला तथा मांसपेशी यो तन्तुहरूलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यस्तै राता रक्तकोषको निर्माण गर्न पनि यसले सहयोग पुर्याउँछ। ल अब यो पछि अर्को छ भाइ बहिनीहरू भिटामिन B3। ल भिटामिन B3 यसमा हामीले के कुरा बुझ्नु पर्यो भने अब भिटामिन B3 को के हो त फाइदा भन्दा यसले छाला, पाचन तथा स्नायु प्रणालीलाई स्वस्थ राख्छ। अब यसको स्थानीय स्रोत के हो त भिटामिन B3 को भन्दा मासु, कलेजो, माछा, दुध, अन्डा। त्यस्तै भिटामिन B3 को कमी भयो भने कस्तो खालको समस्या देखा पर्छ भने पेलेग्रा भन्ने एउटा रोग हुन्छ अथवा समस्या हुन्छ, त्यो देखा पर्छ। त्यस्तै छाला सम्बन्धी रोग लाग्छ, छाला सुक्खा हुन्छ। त्यस्तै झाडा पखाला लाग्ने सम्भावना बढी हुन्छ। अब अर्को छ भिटामिन B6। ल भिटामिन B6 को फाइदा भनेको के हो भन्दाखेरि मस्तिष्कको कार्यलाई सहयोग गर्ने, त्यस्तै आँखा तथा छालालाई स्वस्थ राख्न सहयोग गर्छ। त्यस्तै अब केबाट पाइन्छ त भिटामिन B6? यसको स्रोत, स्थानीय स्रोत के हो भन्दा मासु, हरियो सागपातहरू, केरा, आलु, सुन्तला जस्तो खाद्य पदार्थहरूबाट यो पाइन्छ। त्यस्तै अब भिटामिन B6 को कमी भयो भने हाम्रो शरीरमा के समस्या देखा पर्छ भन्दा मानसिक भ्रममा परिन्छ। त्यस्तै गरी ओठ सुक्ने हुन्छ, खुट्टाहरू झमझमाउने हुन्छ, जिब्रोमा घाउ देखिने, जिब्रोमा घाउहरू आउने हुन्छ। ल अर्को छ भिटामिन B12। ल अब यसको हाम्रो शरीरमा काम के हो भन्दा राता रक्तकोष यसले निर्माण गर्छ। त्यस्तै मासु, अन्डा, दुध र दुधबाट बनेका परिकारहरू चाहिँ यसको स्रोत हो, भिटामिन B12 को स्रोत। ल यो कुरा हामीले बुझ्नु पर्यो। र भिटामिन B12 हाम्रो शरीरमा कमजोर भयो भने के समस्या देखिन्छ? एनिमिया र अर्को भनेको बाँझोपना, त्यस्तै थकाइ लाग्ने, कमजोरी हुने। ल यो कुराहरू हामीले बुझ्नु पर्यो है त। ल भाइ बहिनीहरू अब अर्को छ भिटामिन C। ल भिटामिन C। अब भिटामिन C ले हाम्रो शरीरमा के फाइदा पुर्याउँछ भन्दा प्रतिरक्षा शक्ति बलियो बनाई विभिन्न सङ्क्रमणबाट बचाउने काम गर्छ तथा विभिन्न कोष तथा रक्तनलीहरूको निर्माण गर्छ। यसले अर्को के काम गर्छ भन्दा यसले आन्द्राबाट फलाम तथा अन्य खनिज पदार्थहरू शोषण गरी शरीरमा पुर्याउँछ। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब केबाट पाइन्छन् त भिटामिन C? यसको स्थानीय स्रोतहरू के हो भन्दा सुन्तला, कागती, स्ट्रबेरी, आलु, खरबुजा, बन्दाकोपी, काउली, पालुङ्गो आँप, मेवा, कुरिलो, केराउ, दुध, अम्बा यो पनि तपाईँले थप्न सक्नुहुन्छ है त। ल अब यसको अभाव हुँदाखेरि के रोग देखा पर्न सक्छ भन्दाखेरि स्कर्बी, त्यस्तै गरी रक्तस्राव हुने, त्यस्तै गरी
घाउ निको नहुने, दाँत तथा गिजाबाट रगत बग्ने तथा हाड भाँचिने जस्तो सम्भावना हुन्छ। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ है त। अब हेर्नुहोस् त, यहाँनिर एउटा के तपाईँहरूलाई सूचना दिएको छ भने 1 माइक्रोग्राम बराबर 40 IU हुन्छ। ल त्यो IUलाई हामी इन्टरनेसनल युनिट भनेर भन्छौँ र जुन अन्तर्राष्ट्रिय रूपमै सबैले स्वीकार हुने जुन एकाइ एउटा बनाइएको छ त्यसलाई हामी इन्टरनेसनल युनिट भनेर भन्छौँ है त। ल अब 1 माइक्रोग्राम बराबर कति हुने रहेछ? 40 इन्टरनेसनल युनिट हुने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यहाँ हेर्नुहोस् त, अर्को एउटा के कुरा दिएको छ भन्दाखेरि यहाँ एउटा क्रियाकलाप दिएको छ। त्यो क्रियाकलापमा के भनेको छ भन्दा आफ्नो वरिपरि भएका विभिन्न खाद्य पदार्थहरू सङ्कलन गरी तिनमा कुन भिटामिन पाइन्छ समूहमा छलफल गरी निष्कर्षमा चाहिँ कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो। अब यो क्रियाकलापमा के कुरा तपाईँहरूले जान्नु पऱ्यो, के कुरा बुझ्नु पऱ्यो भने तपाईँहरूको घर वरपर कस्ता खालका खाद्य वस्तुहरू छन् त्यसलाई सङ्कलन गर्नु पऱ्यो र तिनमा कुन कुन भिटामिन पाइन्छन्। भिटामिन A पाइन्छ, B पाइन्छ, C पाइन्छ, D पाइन्छ, E पाइन्छ अथवा K पाइन्छ। त्यो कुन कुन समूहमा पर्छ त्यसलाई चाहिँ तपाईँहरूले छुट्याउनु पऱ्यो, समूहमा छलफल गर्नु पऱ्यो र त्यसलाई कक्षामा प्रस्तुत गर्नु पऱ्यो। ल यति काम चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब हामीले यो भिडियोमा आज विशेष गरेर भिटामिनको बारेमा चर्चा गऱ्यौँ, खनिज लवणको बारेमा चर्चा गऱ्यौँ, यो पोषण भन्ने एकाइमा यति कुराहरू बुझ्यौँ र विभिन्न कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थको स्रोत, त्यसले के कार्य गर्छ त्यसको तालिका पनि अध्ययन गऱ्यौँ र त्यो अभाव हुँदाखेरि कस्ता खालका रोगहरू देखा पर्छन् हामीमा त्यसको बारेमा पनि छलफल गऱ्यौँ र भिटामिन जुन र खनिज जुन छ, सूक्ष्म पोषक तत्त्व, त्यसको बारेमा आज हामीले यसमा विस्तृत रूपमा अध्ययन गरेका छौँ। ल अब चाहिँ भाइ बहिनीहरू, हामी योभन्दा पछाडिको भिडियोमा यही पोषण भन्ने एकाइकै फाइबर, पानी र अब विभिन्न स्वास्थ्य समस्या, हाम्रो शरीरमा पोषक तत्त्वको कमीले हुँदाखेरि हुने स्वास्थ्य समस्या जस्तै कुपोषण भयो, सुकेनास, फुकेनास हो, यस्ता खालका समस्याहरूको बारेमा चाहिँ हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ है त। ल अब तपाईँहरूले यो भिडियोको यो अन्तिमसम्म हेर्दाखेरि धेरै कुराहरू बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ र यति कुराहरू बुझिरहँदा तपाईँहरूलाई केही समस्या, जिज्ञासाहरू लागेको भए तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा भाइबर र व्हाट्सएपबाट पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै विषय पढ्दाखेरि गाह्रो भइरहेको छ भने हामीलाई भन्नुहोला, हामी तपाईँहरूलाई त्यो विषय सजिलैसँग पढाउनेछौँ है त। ल त्यस्तै गरी नेपाल अनलाइन स्कुलको जुन हाम्रो फेसबुक छ, त्यसै गरी इन्स्टाग्राम छ हो, त्यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्याहरू राख्नुहोला। त्यस्तै हाम्रो टिकटकमा पनि तपाईँहरू जोडिएर आफ्नो समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ है त। ल अब यति नै कुरा मैले यो भिडियोमा गरेँ भाइ बहिनीहरू। अब तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनु पऱ्यो, सेयर गर्नु पऱ्यो र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नु होला है त। ल त्यो सब्सक्राइब किन गर्नु होला भने हामीले विभिन्न भिडियोहरू तपाईँहरूकै लागि लिएर आइरहेछौँ र त्यो भिडियोबाट तपाईँहरूले धेरैभन्दा धेरै लाभ उठाउनुहोस् र हामीले अपलोड गर्ने जुन भिडियो छ त्यो सबैभन्दा चाँडो तपाईँहरूले प्राप्त गर्नुहोस् हो। त्यही हिसाबले चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुललाई युट्युबमा सब्सक्राइब गर्न नभुल्नु होला है त। ल भाइ बहिनीहरू, अब यसको बाँकी रहेको जुन पढ्नुपर्ने विषय वस्तुहरू छ त्यो चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ है त। ल त्यो भिडियो पनि तपाईँहरूले हेर्न नभुल्नु होला। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।